अहिले विश्वमा धेरै मानिसहरूले डिजिटल मार्केटिङ गरी राम्रो आम्दानी समेत गरिरहेका छन् भने अहिले नेपालमा पनि डिजिटल मार्केटिङ गर्ने मानिसहरू प्रशस्तै मात्रामा भेटिन्छन् र अहिले डिजिटल मार्केटिङको माग राम्रो भएको हुँदा यसमा धेरै मानिसहरूले काम गरिरहेका छन् भने आज म तपाईलाई यो भिडियो अन्तर्गत रहेर डिजिटल मार्केटिङ भनेको के हो, डिजिटल मार्केटिङमा हामीले के काम गर्नुपर्छ, यसमा कसरी इन्कम हुन्छ र यो डिजिटल मार्केटिङ चाहिँ कस्तो मानिसले गर्न सक्छन् भनेर म तपाईहरुलाई डिजिटल मार्केटिङको बारेमा केही बताउने छु। यदि तपाई पनि यो बारेमा बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म राजकुमार, तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाई यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म आज यो भिडियोको टपिक्सतिर लाग्न चाहन्छु। आउनुहोस् यो भिडियोको टपिक्सलाई सुरु गरौँ। वास्तवमा डिजिटल मार्केटिङ भनेको के हो र डिजिटल मार्केटिङ भनेर बुझ्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ डिजिटल भनेको के हो भनेर हामीले बुझ्न जरुरी हुन्छ। जुन डिजिटल भनेको चाहिँ हामीले कुनै पनि कम्प्युटर, ल्यापटप वा मोबाइलहरुमा प्रयोग गरिने सफ्टवेयर हो, त्यसमा प्रयोग गरिने एन्टिभाइरस हो र अहिले हाम्रो नेपालमा पनि भइरहेको अनलाइन क्लासलाई पनि यसलाई पनि डिजिटल रूपमै मान्न सकिन्छ। हामीले फिल्म हलमा गएर फिल्म हेर्छौं भने पनि त्यो डिजिटल हो र हामीले कुनै पनि ट्रेनिङहरु चाहिँ अनलाइन मार्फत वा कुनै पनि इन्टरनेटबाट डाउनलोड गरेर हामीले त्यसलाई प्रयोग गर्छौं भने त्यसलाई भनिन्छ डिजिटल प्रडक्ट र हामीले जुन डिजिटल प्रडक्टलाई नै अनलाइन मार्फत वा कुनै पनि माध्यमबाट सेल्स गर्नु भनेकै डिजिटल मार्केटिङ हो र यसलाई एउटा अनलाइन अर्निङ अन्तर्गत पनि मान्न सकिन्छ भने यसमा काम गर्न पनि धेरै नै सजिलो हुन्छ र अहिले यसलाई धेरै मानिसहरूले बुझेर जानेर अहिले डिजिटल मार्केटिङहरु गरिरहेका छन् र हामीले डिजिटल मार्केटिङ गर्नको लागि के कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ भने हामीले डिजिटल मार्केटिङ गर्नको लागि विभिन्न सोशल मिडियाहरुको प्रयोग गर्छौं। जस्तै सबैभन्दा राम्रो डिजिटल मार्केटिङ गर्नको लागि सबैभन्दा राम्रो कुरा भनेको फेसबुक हो। फेसबुकबाट हामीले एकदम सजिलैसँग डिजिटल मार्केटिङ गर्न सकिन्छ। अहिलेको समयमा फेसबुक प्रयोग नगर्ने मानिसहरू कमै होलान् र अहिले यो फेसबुक प्रयोगकर्ताहरू पनि दिनानुदिन बढिरहेको अवस्थामा हामीले फेसबुकमा डिजिटल मार्केटिङ गर्नु धेरै राम्रो हुन्छ भने यस्तै गरी हामीले ट्विटर हो, इन्स्टाग्राम हो, यसमा पनि हामीले डिजिटल मार्केटिङ गर्न सक्छौं र हामीले यसै गरी युट्युब मार्फत भिडियो मार्केटिङ गरेर डिजिटल प्रडक्टलाई हामीले सेल्स गरेर राम्रो इन्कम गर्न सक्छौं भने हामीले युट्युबमा चाहिँ दुईटा कुरा हामीले फाइदा लिन सक्छौं। जस्तै हामीले डिजिटल मार्केटिङ गरेर डिजिटल प्रडक्टहरुलाई सेल्स गरेर पनि त्यहाँबाट पनि इन्कम गर्न सक्छौं भने यसमा चाहिँ हामीले पछि गएर हामीले युट्युबबाट गुगल एडसेन्सबाट पनि राम्रो इन्कम गर्न सक्छौं र हामीले यसैगरी हामी कस्तो व्यक्तिहरूले चाहिँ यो डिजिटल मार्केटिङ गर्न सक्छौं भनेर म तपाईहरुलाई बताउने छु। जुन चाहिँ हामीले डिजिटल मार्केटिङ गर्नको लागि चाहिँ हामीले कुनै प्रमाणपत्र आवश्यकता पर्दैन, जसको लागि तपाई एउटा जब होल्डर हुनुहुन्छ, एउटा तपाई कुनै पनि काम नभएर घरमा बसिरहनु भएको छ, तपाई विद्यार्थी हुनुहुन्छ, तपाई गृहिणी हुनुहुन्छ र तपाईको केही खाली समय चाहिँ बाँकी रहन्छ, जुन खाली समय चाहिँ तपाईले त्यतिकै चाहिँ खेर फालिरहनु भएको छ भने तपाईले यसमा फुल टाइम देखि लिएर पार्ट टाइमको रूपमा पनि काम गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ र तपाईसँग पुरै खाली समय छ, कुनै काम नभएर बसिरहनु भएको छ वा तपाईसँग थोरै मात्रामा पनि खाली समय छ र तपाईको खाली समय चाहिँ त्यतिकै खेर गइरहेको छ भने तपाईले डिजिटल मार्केटिङ गरी राम्रो इन्कम गर्न सक्नुहुन्छ। यदि तपाई पनि डिजिटल मार्केटिङ गरी राम्रो इन्कम गर्न चाहनुहुन्छ भने मैले मेरो फेसबुकको लिंक तल डिस्क्रिप्सनमा राखिदिएको छु यही भिडियोको तल, त्यहाँबाट नि तपाई मेरो फेसबुकमा एड भएर मलाई सम्पर्क गरेर यो बारेमा सम्पूर्ण कुरा यो भन्दा बढी पनि जानकारी लिन सक्नुहुन्छ र यदि तपाई डिजिटल मार्केटिङ गर्न चाहनुहुन्छ भने त्यही फेसबुक मार्फत मलाई एड गरेर आउनु होला। तपाईहरुलाई म यो विषयमा सम्पूर्ण कुरा बताउने छु र तपाईलाई
यदि राम्रो लाग्यो भने तपाईले डिजिटल मार्केटिङ गरेर इन्कम गर्न सक्नुहुन्छ र तपाईको खाली समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अनलाइन अर्निङ सम्बन्धी अन्य कुराहरु पनि बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुकमा आएर तपाईले बुझ्न सक्नुहुन्छ र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा मैले यो युट्युब च्यानलमा अपलोड गरेको विभिन्न किसिमका भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरु मिस हुने छैनन् भन्दै म अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्ते।